नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन र सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल साउन 18 गते सुनसरीको इटहरी उपमहानगरपालिकाका लेखा अधिकृत विकास पोखरेल उप विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। लेखा अधिकृत पोखरेलले सोही उपमहानगरपालिकाको शिक्षा शाखाबाट कक्षा 8 को परीक्षा सञ्चालनमा भएको खर्चको फरफारक गरी भुक्तानी गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 65,000 घुस रिश्वत बापतको रकम लिइसकेको अवस्थामा आयोगको कार्यालय इटहरीको टोलीले नियन्त्रणमा लिएको थियो। 2077 साल साउन 25 गते बागलुङ ढोरपाटन नगरपालिकाका इन्जिनियर मिलन अधिकारीले उपभोक्ता समितिबाट निर्माण भएको सडकको भुक्तानी दिए बापत सेवाग्राहीबाट 1 लाख घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गर्दा घुस रकम लिएको तथ्य र प्रमाणका आधारमा आरोप पत्र दायर गरिएको आयोगले जनाएको छ। यसै मितिमा आयोगले घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्ज बाँकेका उद्योग अधिकृत हुकुम बहादुर ओली उप आरोप पत्र दायर गरेको छ। ओलीले ठेक्कापट्टाको अनुमति पत्र बनाइदिने कार्यमा सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग 96,300 घुस रिश्वत लिइसकेको अवस्थामा आयोगले नियन्त्रणमा लिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल साउन 19 गते बाँके राष्ट्रिय निकुञ्ज बाँकेका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराई र सहायक संरक्षण अधिकृत विष्णु रोकायलाई स्रोत नखुलेको रकम सहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दुवैजना सवार कार्यालयको बा 2 झ 1873 नम्बरको गाडीबाट आयोगको कार्यालय बुटवलको टोलीले 3,48,000 को बैंक भौचर र 5,50,000 नगद गरी 8,98,000 सहित सैना मैना नगरपालिका वडा नम्बर 10 रूपन्देहीबाट नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। आयोगले 2077 साल साउन 20 गते राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख अनुसन्धान अधिकृत विजय राणाले गुड्खा र चिनी व्यवसायी अनिल कुमार झाबाट मासिक रूपमा घुस रिश्वत लेनदेन गर्ने गरेको भन्ने उजुरीका आधारमा आयोगको कार्यालय बुटवलको टोलीले प्रमुख अनुसन्धान अधिकृत राणा र व्यवसायी झालाई 2 लाख घुस बापतको रकम लेनदेन गरिरहेको अवस्थामा रकमसहित बुटवल उपमहानगरपालिका वडा नम्बर 13 बुद्धचोक रूपन्देहीबाट नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। आयोगले 2077 साल साउन 24 गते नेपाल विद्युत प्राधिकरण ढल्केवर ग्रिड शाखा धनुषाका कार्यालय प्रमुख रितेश गुप्तालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। गुप्ताले भुक्तानीका लागि आवश्यक पर्ने कागजातहरू स्वीकृत नहुँदै कार्यालय अन्तर्गत सञ्चालित विभिन्न योजनाहरूको भुक्तानी दिन पहिले नै चेक काटी उक्त चेकहरू लिएर काठमाडौँतर्फ जाँदै गरेको सूचनाका आधारमा आयोगको कार्यालय बर्दिवासको टोलीले 1,24,91,145 रुपियाँ 20 पैसा बराबरको हस्ताक्षर भइसकेका कार्यालयका चेकहरू सहित नियन्त्रणमा लिएको छ। यसैगरी आयोगले नेपाल खानेपानी संस्थान बुटवलका कार्यालय प्रमुख इन्जिनियर सन्तोष शाहलाई स्रोत नखुलेको नगद 2,33,500 र ब्याङ्कमा जम्मा गरेको ब्याङ्क भौचर 8,22,000 बराबरको रकमसहित साउन 25 गते नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। शाहले खानेपानी शाखा कार्यालयहरूको विभिन्न व्यक्तिहरूसँग घुस रिश्वत रकम उठाई काठमाडौँ आउँदै गरेको भन्ने सूचनाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट गएको टोलीले धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 8 खानीखोलाबाट उनलाई नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। केन्द्र तहदेखि गाउँ तहसम्म हुने भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन प्रवर्धनका लागि केन्द्रित रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना 7वटा प्रदेशका कार्यालय र एउटा सम्पर्क कार्यालयहरू मार्फत सुशासन प्रवर्धनका लागि प्रवर्धनात्मक, निरोधात्मक, उपचारात्मक र सङ्गठनात्मक सुदृढीकरणका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै मध्येको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलले पनि आफ्ना कामहरूलाई चुस्त दुरुस्त बनाउँदै तीव्रताका साथ अगाडि बढाइरहेको छ, जसको प्रभाव पनि सकारात्मक देखिँदै गएको छ। आयोग कार्यालय बुटवलले अगाडि बढाएका विभिन्न रणनैतिक कामहरूका माध्यमबाट अहिले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्दै गएको देखिएको छ। अब प्रस्तुत छ सोही सामग्री।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्दै जाने क्रममा अहिले 7वटै प्रदेश र नेपालगञ्ज सम्पर्क कार्यालय मार्फत कार्य गर्दै आएको छ। यिनै मध्येको एक हो प्रदेश 5 को बुटवलमा रहेको आयोगको कार्यालय बुटवल। आयोगको बुटवल कार्यालय 2075 साल साउनमा स्थापना भएको हो। 10वटा जिल्ला कार्यक्षेत्र रहेको आयोग कार्यालय बुटवल मातहत रहेको नेपालगञ्ज सम्पर्क कार्यालयले बाँके, बर्दिया र दाङगरी 3वटा जिल्लामा कार्यक्षेत्र रहेर कार्य गर्दै आएको छ। बुटवल कार्यालयमा कार्यालय प्रमुखका रूपमा सुरुवाती दिनमा सहसचिव रविलाल पन्तले करिब 7 महिना काम गर्नुभयो। यसपछि सहसचिव तारानाथ अधिकारी आयोग कार्यालय बुटवलको प्रमुखको जिम्मेवारी सम्हाल्न पुग्नुभयो। सहसचिव अधिकारीको आयोग कार्यालय टंगालमा सरुवा भएसँगै बुटवल कार्यालयको कार्यालय प्रमुखको जिम्मेवारी अहिले तत्कालीन वैदेशिक रोजगार विभागका महानिर्देशक सहसचिव डाक्टर भीष्म कुमार भुषालले पाउनु भएको छ। नेपालको सरकारी र सार्वजनिक सेवामा 2052 सालदेखि नै प्रवेश गर्नुभएका भुषाल 2060 सालमा प्रशासन सेवाबाट निजामती सेवामा प्रवेश गर्नुभएको हो। 2067 सालमा उपसचिव भई विभिन्न कार्यालयमा काम गरिसक्नुभएका भुषालले 2075 सालमा सहसचिवमा बढुवा भई वीरगञ्ज उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत वैदेशिक रोजगार विभागको महानिर्देशक भएर काम गरिसक्नु भएको छ। गत आर्थिक वर्ष 2076-77 को अन्तिमका 4 महिना विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण प्रभावकारी रूपमा काम गर्न नसके पनि बुटवल कार्यालयले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सफलता प्राप्त गर्दै अगाडि बढेको छ। हामीले चाहिँ यो तथ्याङ्कहरू हेर्दाखेरि अघिल्लो आर्थिक वर्ष गएको भन्दा अझ अघिल्लो आर्थिक वर्षमा 483 वटा उजुरीहरू हाम्रो चाहिँ गएको आर्थिक वर्षका लागि सरेर आएका थिए भने गएको आर्थिक वर्षमा 854 वटा उजुरीहरू चाहिँ दर्ता भए। जम्मा 1337 उजुरीहरूमध्ये 70.4% चाहिँ गएको आर्थिक वर्षमा फर्चौट भयो र यो बुटवल कार्यालय स्थापना भएदेखिको इतिहासमा सम्भवतः सबैभन्दा धेरै उजुरी फर्चौट हुने वर्ष गएको आर्थिक वर्ष रह्यो र हामीले चाहिँ यो आर्थिक वर्षलाई कम उजुरीहरू सारेर ल्याउनु पर्ने अवस्था देखिएको छ। 398 वटा मात्र उजुरी यो आर्थिक वर्षका लागि सरेका छन्। त्यसै गरेर विस्तृत अनुसन्धानतर्फ गएको आर्थिक वर्षमा मात्रै 52 वटा अनुसन्धान चाहिँ प्रतिवेदनहरू पेश भए। यो 65 भनेको यो आर्थिक वर्षको आजसम्मको मितिमा अनुसन्धानको प्रक्रियामा रहेका फाइलहरूको सङ्ख्या 65 छ र गएको आर्थिक वर्षसम्ममा चाहिँ हामीले गएको आर्थिक वर्षको मात्रै 26 वटा केसहरूमा रङ्गहात पक्राउ गरेको थियो भने यो आर्थिक वर्षको यो साउन महिना अहिले चलिरहेछ 3 वटा स्टिङ चाहिँ यो महिनामा सम्पन्न भएको छ। यसरी नेपालगञ्ज कार्यालयको हेर्दाखेरि फेरि 44% प्रगति देखिन्छ। अलिकति स्टाफ पनि कमी भएको र अलिकति कार्यबोझ पनि कम भएको कारणले पनि हुनसक्छ र नेपालगञ्जको पनि यो महिनामा एउटा स्टिङ त्यहाँबाट भएको छ। यसरी हामी सम्पर्क कार्यालयसँग समेत जोड्दाखेरि औसत निकाल्ने हो भनेदेखि पनि करिब 63% को हाराहारीमा गएको आर्थिक वर्षमा उजुरीहरू चाहिँ फर्चौट भएको अवस्था छ भने 4 वटा स्टिङ अपरेसन यो महिनामा सम्पन्न भएको छ। आयोग कार्यालय बुटवलमा 1337 वटा उजुरी परेका मध्ये 942 वटा उजुरी फर्चौट भएको छ। आयोगमा परेका उजुरीको आधारमा हेर्दा स्थानीय तहका उजुरीको संख्या सबैभन्दा बढी रहेको छ। यसैगरी शिक्षा, भूमि, वन लगायतका उजुरीहरूको संख्या पनि उल्लेख्य रूपमा रहेको आयोग कार्यालय बुटवलले जनाएको छ। आयोगको समग्र कार्यक्षेत्रमा जुन प्रवृत्ति देखिएको छ त्यस्तै नै बुटवल कार्यालय र सम्पर्क कार्यालयको पनि देखिन्छ। यसको मतलब स्थानीय तहसँग सम्बन्धित उजुरीहरू सबैभन्दा धेरै छन्। त्यसपछि शिक्षा क्षेत्रसँग सम्बन्धित उजुरीहरू छन्। तेस्रो स्थानमा बुटवल कार्यालयको कुरा गर्दाखेरि भूमिसँग सम्बन्धित उजुरीहरू देखिन्छ। त्यसपछि क्रमशः अरू विभिन्न सेक्टरहरू उजुरीहरू आउँछ। लकडाउनको समयमा आफ्नो काम निरन्तर गरेको बुटवल कार्यालयले विगतका वर्षहरूमा पूरा हुन नसकेका कतिपय उजुरीहरूको विस्तृत छानबिनलाई टुङ्गोमा पुर्याउन सकेको छ। यहाँ वरिपरि बस्ने सबै कर्मचारी र कम्पाउन्डभित्र बस्ने कर्मचारी साथीहरूलाई परिचालित गरेर जुन फाइलहरू वर्षौँदेखि बाँकी रहेका अलिक पुराना खालका फाइलहरू चाहिँ थिए त्यसमा हामी छलफल गरेर ती फाइलहरूलाई
निर्णयार्थ पेश गर्नका लागि थुप्रो फाइलहरू त्यस बिचमा चाहिँ पेश गर्न भ्यायौँ, अध्ययन गर्न भ्यायौँ, छलफल गर्न भ्यायौँ, जसले गर्दाखेरि फिल्डमा जाने व्यस्तताको कारणले हेर्न नभ्याएका अलिक जटिल प्रकृतिका फाइलहरू, उजुरीहरूको समेत त्यस बेलामा अध्ययन गर्न र निरन्तर रूपले निर्णयका लागि पेश गर्न पाइयो। मलाई सम्झना छ चैत्र 11मा लकडाउन भएदेखि वैशाख, जेठ, असारको 11सम्मको हामीले त्यो करिब 3 महिनाको तथ्याङ्कहरू हेरेका थियौँ। त्यसबिचमा हामीले 201वटा उजुरीहरूमा छानबिन गरेर निर्णयार्थ हामीले पेश गरेका थियौँ। त्यो भनेको उल्लेख्य सङ्ख्या नै हो लकडाउनको अवधिमा भएको काम। आयोग कार्यालय बुटवलले विभिन्न माध्यमबाट प्राप्त हुने उजुरीहरूलाई व्यवस्थित गर्दै छानबिनलाई तथ्य र प्रमाणमा आधारित बनाउने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। प्राप्त उजुरीको विषय र गाम्भीर्यता हेरेर छानबिन अगाडि बढाउने गरिएको छ। कतिपय विषयहरूमा परेका उजुरीहरूलाई तत्कालै रेस्पोन्स गर्नुपर्ने हुन्छ। मैले एउटा उदाहरण पनि यहाँलाई प्रस्तुत गर्न चाहेँ। कुनै एउटा जिल्लामा अवैध तरिकाले प्राकृतिक स्रोतको दोहन भइराखेको छ भनेर हामी कहाँ उजुरी आयो र त्यस्तो उजुरी आउने बित्तिकै हामीले 3वटा टोली एकैसाथ परिचालन गऱ्यौँ विभिन्न अलग अलग ठाउँमा। अनि संयोग कस्तो रह्यो भन्दाखेरि हामीले उजुरी आउने बित्तिकै, दर्ता आउने बित्तिकै टोली परिचालन गऱ्यौँ। अनि गएर हाम्रो साथीहरूले नदीबाट निकालेको बालुवा गिटी लगायतको फोटो लिन पनि भ्याउनु भयो। त्यसमा परिचालित गरिएका सवारी साधन लगायतको धेरै रेकर्डहरू पनि लिन भ्याउनु भयो। र त्यसै बेलुकी यति ठुलो पानी परिदियो कि हामी त्यो दिन नगएर भोलि जाउँ न त भनेको भएदेखि हामीसँग कुनै सबुत प्रमाणहरू बाँकी रहन्थेनन्, जसले गर्दाखेरि त्यो 3वटा केसहरूमा विस्तृत छानबिन गर्नुपर्ने देखियो। त्यो निर्णय भएर पनि आइसक्यो, विस्तृत अनुसन्धानमा गयो। मैले यो कुरा किन यहाँलाई राख्न चाहेँ भन्दाखेरि उजुरीको प्रकृति र त्यसको संवेदनशीलतालाई हेरेर कतिपय सवालमा उजुरी दर्ता हुने बित्तिकै टिम परिचालित गर्नुपर्ने हुन्छ। अनि कतिपय उजुरीहरूलाई त्यस किसिमको हतारो नगर्दाखेरि पनि हुने अवस्था आउँछ। त्यस्तोमा हामी के गर्छौँ भन्दा अलिक केही उजुरीहरू सङ्कलन गरेर, कम्तीमा 1 दर्जन उजुरी सङ्कलन गरेर स्क्रिनिङ कमिटी भन्ने हुन्छ, स्क्रिनिङ कमिटीमा राख्छौँ। राखिसकेपछि कुनलाई छानबिन गर्नुपर्ने चाहिँ हो, कुनलाई फेरि आधार र प्रमाण कुनै पनि नभएको जस्तो एकदमै कुनै वस्तुगत आधार नभएको चाहिँ छ भने त्यसलाई तामेलीमा पठाउनु पर्ने हो लगायतका कुराहरू यहाँको कमिटीले प्रारम्भिक निर्णय गर्छ र फेरि अन्तिम निर्णयका लागि हामी आयोगमा पठाउँछौँ। आयोग कार्यालय बुटवलले आफ्नो संवैधानिक अधिकारलाई पूर्ण रूपमा पालना गर्दै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका कार्यक्रमहरू गाउँ तहसम्म पुर्याउँदै आएको छ। आयोगको सक्रियता बढेसँगै कतिपय विकास निर्माण र सेवा प्रवाहमा देखिएका कमी कमजोरी तत्काल सुधार हुने गरेका छन्। कतिपय कस्तो हुन्छ भन्दाखेरि सामान्य खालको चाहिँ हिनामिना भएको जस्तो देखिन्छ। अनि उजुरी पर्यो भन्ने बित्तिकै चाहिँ फेरि सम्बन्धित पक्षले त्यो रकम बुझाएको, उदाहरणको लागि चाहिँ पेस्की लिएर गएको छ, पेस्की फिर्ता फर्चुट गरेको पनि छैन, अथवा कर बुझाउनु पर्ने त्यो कर नकाटिकन उसले भुक्तानी दिएको छ। अनि त्यस्ता कुराहरूमा कस्तो देखिन्छ भन्दा उजुरी पर्यो भन्ने बित्तिकै फेरि त्यो पेस्की फर्चुट गर्ने अथवा चाहिँ कर नबुझाएको रकम छ भने बुझाउने, अथवा हामीले प्रारम्भिक अनुसन्धान गर्दै जाँदाखेरि सोधेका प्रश्नहरूको जवाफ दिने क्रममै जुन करेक्सन गर्नुपर्ने हो त्यो कुराहरू करेक्सन भइसकेर पनि आएको पाइन्छ। त्यस्तो ठुलो सङ्ख्यामा त्यस किसिमको सुधार भएर चाहिँ आएको देखिन्छ। त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्दाखेरि त्यो के अरे जुन कसुरको गम्भीरतालाई चाहिँ हेरेर यदि चाहिँ अन्जानमा चाहिँ जस्तो कर कट्टा गर्न चाहिँ छुटेको छ तर पत्र गइसकेपछि थाहा भयो यसमा चाहिँ करकट्टी गरेर भुक्तानी गर्नुपर्ने रहेछ भने, अनि त्यस्तो अवस्थाहरूमा चाहिँ अन्जानमा भएका अथवा नियतवश नगरिएका गल्तीहरूमा प्रारम्भिक अनुसन्धान हुने क्रममै त्यो करेक्सन भइसक्यो भने हामी चाहिँ त्यसलाई तामेलीको लागि भनेर लेखेर पठाउँछौँ। यद्यपि अन्तिम निर्णय हाम्रो केन्द्रीय उसबाटै हुन्छ भने जानेरी नियतवश गरिएका गल्तीहरू अथवा चाहिँ भ्रष्टाचारजन्य क्रियाकलाप भएको आधार प्रमाणहरू फेला पर्छ। त्यसका लागि फेरि विस्तृत अनुसन्धानका लागि हामीले स्वीकृति लिनुपर्ने हुन्छ र ती केसहरू आयोगको निर्णयबाट
विस्तृत अनुसन्धानका लागि तोकिन्छन् अनि त्यसबाट उनी फेरि छानबिन अगाडि बढ्छ। स्थानीय तहहरूमा पछिल्लो समय विकास निर्माणका कामहरूले गति लिँदै गएको छ र आयोगमा उजुरी पर्ने क्रम पनि विकासका कामहरू बढेसँगै बढिरहेका छन्। स्थानीय सरकारको अभ्यास लामो समयपछि भएका कारण पनि कतिपय प्रक्रियागत र कतिपय नियोजित कमी कमजोरी देखिने गरेका छन्। सबैभन्दा बढी स्पेन्डिङ युनिट अथवा खर्च गर्ने निकायको रूपमा अब स्थानीय तहहरू छन्, जसले गर्दाखेरि त्यहाँको उजुरी आउने प्रक्रिया स्वाभाविकै हो। दोस्रो कुरा शिक्षा, कृषि लगायतको सहकारी लगायतको थुप्रो कुराहरू छ जुन अहिले स्थानीय निकायको क्षेत्राधिकारभित्र पर्छ र स्थानीय तहले अहिले केन्द्रबाट चाहिँ आउने अनुदान, विभिन्न खाले अनुदान र आफ्नो आन्तरिक स्रोतबाट समेत कार्यक्रम चलाउने र उसको चाहिँ क्षेत्राधिकार अलिक फराकिलो भएको कारणले त्यहाँ हुन सक्ने अनियमितताको चाहिँ क्षेत्र पनि उत्तिकै फराकिलो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा स्थानीय तह स्थापना भएको धेरै भएको पनि छैन, त्यस हुनाले त्यसलाई संस्थागत गर्दै लैजाने र सिकाइबाट आफूलाई परिपक्व बनाउँदै लैजाने क्रम पनि जारी छ। र तेस्रो पाटो के छ भन्दाखेरि कर्मचारीहरू जसलाई स्थानीय तहमा खटाइएको छ, अझ सुरुमा खटाइयो, स्थानीय तहको चुनाव हुने बित्तिकै कस्तो देखियो भन्दाखेरि एकदमै तालिम नै नपाएका, जानकारी नभएका व्यक्तिहरूलाई पनि प्रमुख प्रशासनिक अधिकृतको रूपमा खटाउँदाखेरि उहाँहरूले त्यसबारेमा जानेकै छैन कि थाहा छैन भने नजानेको कारणले, अज्ञानताको कारणले अथवा नियतवश नभएका गल्तीहरू पनि टन्नै देखियो। त्यसले गर्दाखेरि स्थानीय तहबाट आउने उजुरी चाहिँ बढेको छ। दण्डात्मक, निरोधात्मक, प्रवर्धनात्मक र सङ्गठनात्मक सुदृढीकरणका रणनीतिलाई आयोग कार्यालय बुटवलले पनि आफ्नो कार्यक्षेत्रभित्र प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा लगेको छ, जसको प्रभाव सकारात्मक पर्दै गएको छ। गएको आर्थिक वर्षमा 26वटा स्टिङ अपरेसन कार्यालयबाट भयो र उल्लेख्य सङ्ख्यामा फेरि विस्तृत अनुसन्धानपछि अदालतमा मुद्दा दायर हुनेहरूको चाहिँ सङ्ख्या पनि बुटवल कार्यालय अन्तर्गत 96 जना छ, 96 जना व्यक्ति। त्यो एउटा चाहिँ दण्डात्मक पाटो भयो, त्यो छानबिनपछि अदालतमा मुद्दा लैजाने र यतापट्टि स्टिङ अपरेसन गर्ने पाटो। अनि सँगसँगै निरोधात्मक जुन पिलर छ हाम्रो, त्यस अन्तर्गतका विषयहरूमा कुरा गर्नुपर्दाखेरि थुप्रै विषयहरूमा बुटवल कार्यालयबाट अन्य सरकारी निकायहरूलाई सुझावका लागि भनेर लेखिएको छ र त्यसमा चाहिँ निर्णय भई आए बमोजिम हामीले विभिन्न निकायहरूलाई आएको निर्णय बमोजिमको सुझावहरू पठाएका छौँ र लकडाउनकै बिचमा पनि यो सुरक्षाका मापदण्डहरू अपनाएर हामी चाहिँ गुल्मी जिल्लाको नागरिक निगरानी संस्थाको कार्यक्रम सञ्चालन गऱ्यौँ। भनेको प्रवर्धन यो निरोधात्मकभित्रकै संस्था गठन गरिएको चाहिँ हो। त्यसरी चाहिँ एउटा पाटो भयो भने बुटवलमा उपमहानगरपालिकामा जुन स्थानीय तहमा भ्रष्टाचार सम्बन्धी देखिएका चाहिँ समस्याहरूमा आयोगले निर्णय गरेर यो कुराहरू गर्नु, यो कुरा नगर्नु भनेर जुन निर्देशन जारी गरेको चाहिँ थियो, त्यसको कार्यान्वयनको सुनिश्चितताका लागि एउटा चाहिँ कार्यक्रम त्यहाँ पनि गरियो। कतिपय अवस्थामा सामाजिक संरचना, सोच, प्रवृत्ति लगायतका कुराहरूले पनि कर्मचारीहरूलाई भ्रष्टाचार गर्न प्रेरित गरिरहेका हुन्छन्। अहिले पनि कानुनमा रहेका छिद्र खोजेर स्वार्थ समूह हावी भएका कारण भ्रष्टाचार नियन्त्रण चुनौतीको विषय बन्दै गएको देखिएको छ। हामीले के कुरा बिर्सनु हुँदैन भनेर भन्दाखेरि जुन शपथ खाएर निजामती सेवामा चाहिँ प्रवेश गरेको छ, म पहिले कर्मचारीतिरको कुरामा जान्छु। शपथ खाएको भोलिदेखि नै बिर्सिने बानी कतिपय व्यक्तिहरूमा देखिन्छ र यसको प्रारम्भ भनेको हाम्रो घर परिवारबाटै छ। मैले थुप्रो त्यस्तो साथीहरू देखेको छु जुन निजामती सेवामा प्रवेश गरे, उहाँहरूको परिवारमा हिजोसम्म आफ्नो छोरा अथवा छोरी निजामती सेवामा नजाँदासम्म छिमेकको कसैले चाहिँ निजामती सेवामा छ, उसले चाहिँ आर्थिक तरक्की गरेको देखियो भनेदेखि त्यसलाई असाध्यै गाली गर्ने व्यक्तिले जब आफ्नो छोरा अथवा छोरी निजामती सेवामा प्रवेश गर्छ, त्यसको 1 वर्ष हुने भएकै छैन, फलानाले यत्रो प्रगति गरे, तेरो खै त निकममा काम नलाग्ने भनेर भन्ने गरेको देखिन्छ। यसको मतलब अरूले चाहिँ गलत गर्दै नगरोस्, मलाई चाहिँ छुट हुनुपर्छ भन्ने खालको चाहिँ सोच, एक खाले सोच चाहिँ त्यो हाम्रो नेपाली समाजमा चाहिँ देखिन्छ।
आयोगमा परेका उजुरीको तथ्याङ्कलाई हेर्दा केही वर्ष यता स्थानीय तहका उजुरीहरू बढिरहेका छन्। स्थानीय तहमा कुनै न कुनै समस्या रहेकै कारण उजुरीको संख्या बढेको प्रति संकेत गर्दै आयोग कार्यालय बुटवलका प्रमुख डाक्टर भीष्म कुमार भुषालले कुनै विषयमा जानकारी नभए जानकारसँग सोध्नुपर्ने, कसैको दबाव र प्रभावमा परेर निर्णय नगर्न सबैलाई अनुरोध गर्नुभएको छ। विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह लगायतका क्षेत्रमा हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध आयोगले अवलम्बन गर्दै आएका रणनीतिहरूलाई थप प्रभावकारी बनाउँदै लैजान नागरिक, जिम्मेवार सेवा प्रदायक र सेवाग्राहीको भूमिका महत्त्वपूर्ण रहनेछ। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईँले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44, फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1, फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031, 540 837, यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627, फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960, फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 079 524 263, फ्याक्स नम्बर रहेको छ 079 524 83। तपाईँले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। गाउँको तल्लो तहको सेवा प्रवाह गर्ने निकाय होस् अथवा केन्द्र तहमा बसेर नीति निर्माण गर्ने थलो, जहाँ कहीँ पनि भ्रष्टाचार र अनियमितताको गुन्जायस हुनु हुँदैन। तपाईँ हामी सबै सचेत सेवाग्राही र सचेत नागरिकको हैसियतले कहीँ कतै त्यस्तो भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। तपाईँ हामी सबैले भ्रष्टाचार र अनियमितता विरुद्धको आवाज उठायौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र त्यस्तै गरी मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।